नमस्कार, आर्ट एन इन्टरटेनमेन्ट डायरीका साथमा रमेश शर्मा। अहिलेसम्मका प्रमुख समाचार हेडलाइन्स। भारतको तीन दिने राजकीय भ्रमणका लागि प्रधानमन्त्री ओली नयाँ दिल्ली प्रस्थान। महत्त्वपूर्ण भेटवार्ता भोलि मात्र हुने। कर्जा तथा निक्षेप बीचको अन्तर 5% भन्दा माथि गई कारवाही गर्ने आफ्नै निर्देशन कार्यान्वयनका लागि राष्ट्र बैङ्क सक्रिय। साउदी अरबमा 35 वर्षपछि पहिलो पटक सार्वजनिक सिनेमाघरमा चलचित्र प्रदर्शन गरिने। 12 वर्षभित्र 1 अर्बको व्यापार गर्ने लक्ष्य। र धनगढी प्रिमियर लिग डिपिएल क्रिकेटमा काठमाडौँ र विराटनगर बीच प्रतिस्पर्धा जारी। मुख्य समाचार हेडलाइन्स पछि आर्ट एन इन्टरटेनमेन्ट डायरी। अब विस्तारमा, अमेरिकी दूतावासले काठमाडौँ र वीरगन्जमा निशुल्क साङ्गीतिक कार्यक्रम गर्ने भएको छ। कार्यक्रममा प्रसिद्ध हिपहप अभियन्ता महागानी जोन्सले प्रस्तुति दिने कार्यक्रम रहेको छ। काठमाडौँ उपत्यकाको जावला खेल फुटबल खेल मैदानमा शनिबार र वीरगन्जको आदर्शनगर रङ्गशालामा सोमबार साङ्गीतिक कार्यक्रम हुने दूतावासले जनाएको छ। काठमाडौँमा जोन्सको ब्यान्ड लाउरे, स्वप्न सुमन, सन्ध्या जोशी, कार्टुन्स क्रु र नेपाल हिपहप फाउन्डेसनले प्रस्तुति दिने कार्यक्रम रहेको छ। त्यस्तै वीरगन्जमा जोन्सका साथमा शिव परियार, सुनिल पण्डित, सन्ध्या जोशीको प्रस्तुति रहनेछ। कार्यक्रम काठमाडौँमा 3 बजे र वीरगन्जमा 4 बजे सुरु हुने दूतावासले जनाएको छ। लेखक कुमार कार्कीको पुस्तक जीवन सङ्घर्ष प्रकाशित भएको छ। बर्मा, थाइल्यान्ड र नेपालको कथावस्तु समावेश गरिएको पुस्तकमा लेखक कार्कीले आफ्ना जीवन अनुभवका विषयलाई प्रस्तुत गरेका छन्। बर्मा र थाइल्यान्डमा नेपाली भाषा र संस्कृतिको जगेनामा सक्रिय योगदान पुर्याउँदै आएका कार्कीको पुस्तक 4 भागमा विभाजन गरिएको छ। पहिलो खण्डमा बर्मा बसोबास गर्ने नेपालीको सुरुवातको कथा, दोस्रो खण्डमा थाइल्यान्डमा आप्रवासी कामदारको सङ्घर्षको कथा, तेस्रोमा थाइल्यान्डमा सङ्गठित नेपालीको कथा र चौथोमा नेपालको महाभूकम्पपछि विदेशमा बसोबास गर्ने नेपालीले गरेको सहयोगका विषयहरू समेटिएका छन्। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अभिनेता तथा लेखक खगेन्द्र लामिछाने अभिनीत नयाँ चलचित्र डमरुको डन्डीबियोको ट्रेलर सार्वजनिक भएको छ। चलचित्र लोपोन्मुख डन्डीबियो खेलसँग सम्बन्धित छ। मेनुका प्रधान बुद्धि तामाङ, लक्ष्मी बरदेवा, मिश्री थापा, नमिता घिसिङ, अशान्त शर्मा, अङ्कित खड्का लगायतका कलाकारको चलचित्रमा अभिनय छ। आगामी वैशाख 21 गतेबाट प्रदर्शनमा आउने चलचित्रका निर्देशक छेतेन गुरुङ हुन्। डमरुको डन्डीबियोको कथा कलाकार खगेन्द्र आफैले लेखेका हुन्। प्रीतम पाण्डेको सम्पादन रहेको चलचित्रमा कालीप्रसाद बासकोटाको सङ्गीत रहेको छ। अभिनेता टाइगर श्राफ अभिनीत चलचित्र बागी 2 प्रदर्शनको 6 दिनमा स्वदेशी बक्स अफिसमा 100 करोडभन्दा माथिको व्यापार गरेको छ। पहिलो दिन 25.10 करोड, दोस्रो दिन 20.40, तेस्रो दिन 27.60, चौथो दिन 12.10, पाँचौँ दिन 10.60 र 6 दिन 9.10 करोड कलेक्सन गर्दै प्रदर्शनको 6 दिनमा चलचित्रले कुल 104.90 करोडको बिजनेस गर्न सफल भएको छ। चलचित्रमा टाइगरका अलावा दिशा पटानी, रणदीप हुड्डा, मनोज बाजपेयी र प्रतीक बब्बर मुख्य भूमिकामा छन्। अहमद खानले निर्देशन गरेको चलचित्र 2016 प्रदर्शन भएको बागीको सिक्वेल हो। हवस् त, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई रमेश बिदा हुन्छु। नमस्कार।